हेलो साथियों, यो तपाईकै अति प्रिय यूट्यूब चैनल ज्ञान स्क्रीन को कथा श्रृंखलामा यहाँहरुकै डियरेस्ट नरेश कुमार राई तपाईलाई यस भिडियोमा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आजको कथाको शीर्षक छ आइते पाइलट, जसलाई लेख्नु भएको छ श्री इन्द्र सुन्दास ज्यूले। र यस कथालाई वाचन गर्न अघि म यहाँलाई केही आग्रह गर्न चाहन्छु कि यदि तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै किसिमको फरक फरक ज्ञानवर्धक भिडियो सहजै पाउनका लागि छेउमा रहेको बेल आइकनलाई पनि दबाइहाल्नु होला। यसमा तपाईको केही पनि जाँदैन, तर यो हाम्रो मेहनतमा भने केही न केही मोटिभेसन मिल्नेछ। र आउनुहोस् आजको कथा सुरु गरौं। आइते पाइलट। 100 वर्षभन्दा अघि दार्जिलिङ हिमालयन रेलवेको सानो रेल चल्न थालेपछि कतिवटा तकनिकी अंग्रेजी शब्दहरू प्रयोग हुन थाले। ती सुन्ने उस बेलाका साधारण मानिसहरूले त्यस्ता शब्द बिस्तारै टिप्न थाले र तिनका संकेत बुझ्न थाले। त्यति मात्रै होइन, आफ्नै मुख लाग्ने सरलीकरण गरेको एउटै मौखिक शब्द सूची पनि रचना गरे। त्यसरी प्रयोगमा आएका एउटा अंग्रेजी शब्द हो पाइलट। पाइलट त हवाईजहाजको चालकलाई पनि भनिन्छ, तर ऊ आकाशको पाइलट हो। यहाँ उल्लेखित पाइलट पतालको हो र दुवैको काममा फरक पर्छ, आकाश र पताल जत्तिकै। आइते पाइलट सानो टुङ रेल स्टेशनमा एउटा निम्न श्रेणीको कर्मचारी थियो। ब्रिटिश कालमा दोस्रो महायुद्ध हुनुभन्दा अघि उसको काम थियो उँधोबाट आउने र टुङबाट छुटेको रेलगाडीको क्रसिङ पर्यो भने ओह्रालो जाने रेलमा चढेर गोयल साइडिंग पुगी पेटको ताला खोलेर पेटलाई फर्लक्क पल्टाएर लाइन सारी दुवै तर्फको रेलगाडीको आउजाउ गराएर उँभो आउने रेलगाडीमा चढेर टुङ फर्किने। अर्कोतिर ऊ चटकपुर रेल साइडिङमा आउनु पर्थ्यो। सुनदाबाट ओह्रालो जाने र टुङबाट छुटेको गाडीको क्रसिङ पर्यो भने उसको काम यति नै थियो। उही स्टेसन मास्टरले वा उसका सहायकले यादवदा अरू केही काम हरायो भने गरिदिन्थ्यो। राति साना रेल चल्दैन थिए र उसका हातमा प्रशस्त समय हुन्थ्यो। आइते स्टेशनदेखि उता एक पाखे घरमा बस्थ्यो। एउटै कोठा 100 फुट वर्गको, एउटै दैलो, काठको खिड्की पनि एउटै भएको, छानो चाहिँ च्यादरले दैलो खिड्की तुन्दा निस्पष्ट अँध्यारो हुने। रेलवे कम्पनीको नोकर हुनाले घर भाडा दिनु पर्दैन थियो। एक कुनामा 3 कुने सानो चुलो थियो, सुत्नलाई काठको मचान, मचान मुनि चाँपको एउटा बाकस थियो जसमा एउटा बलियो ताला झुन्डिएको थियो। उसका उड्ने उछ्याउने बाहेक पकाइ खाने गल्टीका भाँडाकुँडा र हरि परेका अल्पकाँसाका थालबटुका थिए। महिनाभरि 7 रुपियाँ थाप्थे। कालो कमसल उनको कोट र सुरुवाल वर्दीको रूपमा पाउँथ्यो र लगाउने लुगा उसलाई खर्च पर्दैन थियो भने हुन्छ। खानु खर्च उस बेला एकजनालाई 3 रुपियाँले महिनाभरि पुग्थ्यो। साधारण भोजन दिनका 2 छाक र चिया चमेना लगायत। दाउरा कोइलाको दुःख पटक्क थिएन। रेलवे इन्जिनबाट झारेका छाई र काँच कोइला मग्नै हुन्थे, उब्रिन्थे र उसले सटाक सुटुक बिक्री गरेर अतिरिक्त आमदामी पनि गर्थे। जुत्ता लगाउने चलन थिएन। कति वर्ष अघि 200मा किनेको सेकेन्ड ह्यान्ड एक जोर जुत्ता थियो। दसैँ तिहार जाडो महिनामा मात्र लगाउँथे। ऊ धुम्रपान गर्थ्यो। बिडी वा ब्यालेट याक सिगरेट दाम थियो 2 पैसा बन्डल अथवा 2 पैसा पाकिट। धुम्रपानमा महिनाभरिको खर्च हुन्थ्यो 8 कि 10 पैसा, धेरै भनेको। ऊ नियमित हिसाबले सेवन गर्थ्यो, अवश्य सीमाना बौदैन थियो। जाँड रक्सी पनि ऊ खाने नै हो, तर आफूले खर्च गरेर होइन। चाडबाडमा वा अरू कुनै उपलक्ष्यमा कसैको घरमा जानुपर्दा कि त कसैले निम्ताए भने ऊ पिउँथ्यो निकै। तर अचम्मको कुरो के छ भने ऊ रन्फनिँदैन थियो। मुख मात्र उसको रन्कन्थ्यो अनि अलिक ज्यादा बोल्थ्यो। सायद रक्त संसार तिप्राएर होला। सँगैमा उसको छिमेकी तथा सहकर्मी हर्के पेडमेन खाना थालेपछि अर्कै मान्छे हुन्थे। उसका नौनाडी गलेर आउँथे, खुट्टा लाग्दैन थियो र अरूका भरमा परेर ऊ घर पुग्थ्यो। मासिक वेतन 8 रुपैयाँले उसलाई जाँड रक्सी खान पुग्दैन थियो। चिया कमानमा र सडकमा कुल्ली काम गरेर हर्केको स्वास्नी कमाई गर्थे र 3 प्राणीको गुजारा चल्थ्यो। 3 प्राणीमा हर्के एउटी छोरी र ऊ आफै संलग्न थिए। स्वास्नीले कति तरकिब गरेर पनि हर्केलाई सुधार्न सकेनन्। आइती र शुभचिन्तकहरूले सम्झाउँदा उसलाई शमशान वैराग्यले त छुन्थ्यो अनि खाना छोड्नलाई देवीथानमा गएर पूजा गरेर कन्ने केटीहरूलाई टीको लगाइदिएर सम्राट पञ्चम जोर्जको छाप पारेको तबाबका एक पैसा दक्षिणा दिन्थ्यो अनि आफूले पनि निधारमा रातो टीका लगाएर र गालामा रातो ध्वजा बाँधेर आजदेखि पिउन छडे भनेर प्रचार गर्थ्यो। तर कयौं वर्षदेखि गाडिएको अमलको तृष्णा 7 दिनमै दोबारा गतिमा उर्लिएर फर्किन्थ्यो र हर्केको व्रत भङ्ग हुन्थ्यो र फेरि जस्ताको तस्तै मत्थु नै। उसका स्वास्नी र छोरीले हार खाइसकेका थिए। प्याटम्यान हर्केको चाला यस्तै थियो। उपरान्त आइते पाइलटको जीवनको बेचना गर्नपट्टि लागौं। 4.5 फुट मात्र अग्लो भएको तापनि आइते भरिलो थियो। आधा भैसे एक्लो एउटी दिदी पारी कमानमा बिहा भएर आफ्नो परिवारसँग बस्ती। भाइटिकामा मात्र भेट हुन्थ्यो। ऊ टीका लगाउन गयो भने कि त दिदी आफै टीका लगाइदिन टुङ्गामा आई भने। अंग्रेजीमा बडा लाल अक्षर PILOT कालो बरातको चपरास भरेर रेलमा ओहोर दोहोर गर्ने आइतेलाई रेलको पाइलट भनी सबैले चिनेका थिए। ऊ अर्को हिसाबले पनि परिचित थियो तर आफ्नै गाउँमा र वरपर मात्र सुतमा पैसा चलाउँछ भनेर। कहिलेदेखि यो व्यवसाय त्यसले सुरु गर्यो त्योसित एउटा घटना जडित छ। छिमेकीको एउटा जवान छोरो सडकमा कुल्ली काम गर्थ्यो। उसकै काम गर्ने पल्लो गाउँकी एउटी केटीसँग मन परापर भएछ। घनाघुनी कुरा चल्दै थियो। एक साँझ भगाएर घरमा उलेछ। भगाएको 3 दिनमा चोरी दण्ड बुझाउन जानुपर्ने छिमेकीलाई फिटी पर्यो। चोरी दण्डमा चाहिने कोसिली र नगद कहाँबाट झट्ट जुटाउने 1-2 ठाउँ कुरा त चलाइयो तर ऊ सफल भएन। कहाँ जाउँ कसलाई भन्नु भनेर घोरिएको बेला उसले आइते पाइलटलाई सम्झ्यो त सही तर त्यस्तो एक्लै केरेन्टोकीले सापटी देला र भन्ने उसको मनमा बडो सन्देह भयो। तैपनि उसले साँझमा त्यस कोठामा गएर 15 रुपियाँ सापटीका लागि बिन्ती बिसायो। सुत दिने पनि तयार भयो। पहिले त आइतेले टार्ने बुद्धि गर्यो तर छिमेकीले यो संकटबाट बचाइदेऊ भनी बोली बिन्ती गर्दा ऊ केही बेर घोरियो अनि मनमा के हिसाब लगाएर त्यसले उत्तर दियो, लौ त सापटी दिए, खै सुत पनि दिने भन्छु, मैले त यस्तो कारबार कहिले गरेको छैन, कुन डरले दिने त। छिमेकीलाई झन् सुतको के ज्ञान। आइतेले नै तोकिदियो, हप्ताभरि रुपियाँमा 1 आना सुत अर्थात् 15 रुपियाँमा 15 आना। छिमेकी राजी मात्र होइन आइतेप्रति आभारी पनि भयो, कट सारिदियो भनेर। तर हप्ताभरि 3 रुपियाँ ऋण तिर्दा उसलाई 5 हप्ता लाग्यो। त्यसबाहेक कबुल गरे अनुसार उसले अतिरिक्त 4 रुपियाँ 11 आना सुद पनि चुक्ता गरिदियो। सुदबाट यसरी आमदानी गरेको देख्दा आइतेको मनमा लोभ उत्पन्न भयो। अनि त साह्रो गएर परेका तर उसले चिनेका विश्वास गर्न लायकका मानिस उसित सापट माग्न आए भने उसले रित्तै हात फर्काई दिँदैन थियो। तर सुदको दर तिर्ने मियाद पहिले नै स्पष्ट बुझाइदिन्थ्यो, पछि झमेलामा नपरोस् भनेर। गाउँमा बेला बखत झगडा हुन्थे। माथि र तुजुक देखाउनेका बीचमा जुवा तास खेल्नेका माझ र अरू साना तिना कुरा लिएर अनि पञ्चायत हुन्थे। दण्ड तोकिन्थ्यो। यी बाहेक शुभ अशुभ कार्यमा पनि पैसाको खाँचो पर्थ्यो। हुने खानेका निम्ति पैसाको समय हुँदैन थियो तर मजदुरी गरी पेट पालन गर्नेलाई चाहिँ सङ्कट पर्थ्यो र सङ्कट मोचनका निम्ति आइते पाइलटको शरणमा पर्थे। यसरी सापट भनौँ या ऋण दिन थालेपछि आइतेले धेर थोर हिसाब राख्नुपर्ने भयो। 1-2 पटक ऋण दिइन्जेल त उसले मुख जवानी हिसाब राख्यो तर बिस्तार लाग्नेको संख्यामा बढ्दै जाँदा उसलाई आफ्नो स्मरण शक्तिले धोका दिने डर भयो र उसले कोटको पाकेटमा पस्ने सानो नोटबुक र ठुटे पेन्सिल जोगाड गर्यो। रेल खलासी काम गर्ने भए तापनि उसको बाबुले आइतेलाई निम्न प्राथमिक श्रेणीसम्म पढाएकोले उसलाई जोड्न, घटाउन, गुणा गर्न गाह्रो पर्ने थिएन। साहु महाजन सरह आइतेले पनि त्यो सानो नोटबुकमा लेख्न सुरु गर्यो। ऋण लिनेको नाम, दिएको रुपियाँ र तारिख, पाउने सुद र म्याद, पाएको रकम तारिख, बाइक र केही टिप्पणी। पेन्सिलले लेखिएको कोइलाको धुलोले धुत्रो परेका अक्षर र अङ्क आइते आफू बाहेक अरूलाई पढ्न बुझ्न धौधौ पर्थ्यो। त्यो नोटबुक उसका निम्ति एउटा निधि तुल्य भयो, नहोस् पनि किन। त्यसको मूल्य दिएका ऋणहरू र सुदका कुल राशि जत्तिकै थियो। त्यसलाई ऊ आफ्नो मचान मुनिको चाँपको बाकसभित्र जतनसित राख्थ्यो र ताला बन्द गर्थ्यो। ऋण तिर्नेहरू प्रायः शनिबार र आइतबार पारेर उसको घरमा आउँथे र ती दिन आइतेले त्यो नोटबुक कोटको पाकेटमा हालेर राख्थ्यो र चाहिएको बेला झट्ट झिकेर हेरेर बताइदिन्थ्यो र मन सन्तोष गर्थ्यो। पाएको रकम, तारिख अनि रहल बाँकी कोरी राख्थ्यो। हेर्दा त्यस्तै भए पनि आइते बुलुक्क उम्लिने मान्छे थिएन। सापटी माग्ने वा ऋण काट्न आउने जुनसुकै मानिसहरूलाई त्यसले पैसा दिँदैन थियो। हेर बिचारी केरकार गरिकन मात्र राजी हुन्थ्यो। आफ्नो मनले अस्वीकार गरेको मानिसलाई साह्रै ढिपी गरे भने आफू नठगिनलाई वा त्यस मानिसलाई सविनय पन्छाउन त्यसले अर्को थाप्यो। यसो गर न त, काँसका थाल बटुका केही होला, ल्याएर बन्दकीमा राख, म पारा मिलाउँछु नि, जहिले तिमीलाई सजिलो पर्ला उकास। कसैले आफ्नो गर्ज टार्नलाई त्यसै गर्थे। चतुर आइतेले काँसका भाडा मात्र बन्दकीमा लिन्थ्यो किनकि उनको मूल्य उसले बुझेको थियो, अरू वस्तु ऊ निरर्थक ठान्थ्यो। साउ तिर्न नसक्ने बन्दकी जिनिस पचाउन परे हानि नहुने उसको अड्कल। आइतेले साउ भइगो किन छाड्थ्यो, पर्खेर ताकिता लगाएर अध्याय गर्थ्यो नै, तर पाउने सुदको एक कन्ची छाड्दैन थियो। मृत्यु भएका घरमा कसैले लास उठाउनु वा किराया कर्म गर्ने ऋण लगेको छ भने त्यस्तो दुःखमा काटेको ऋणको सुद माफ देला कि भन्ने लानेको आशा गर्नु व्यर्थ थियो। आइतेले धर्मलाई सारेर बुझुकी कुरा सुनाउँथ्यो। मैले सुद माफ दिएँ भने राम्रो हुँदैन, मर्नेले पार पाउँदैन, त्यति थोरै पैसाले गर्दा उसको बाटो थुनिन्छ। हंस दुखी भएर यस्तै डुलिरहनेछ, पिर्न पनि सक्छ, आफै विचार गर। साधारण अन्धविश्वासीले यी व्याख्या पत्याउँथे अनि इलोक परलोकको वास्ता गर्नाले बुझ्थे यो कंजूसले एक पैसा छाड्ने रहेनछ भनेर र कुनै हिसाबले सुद चुक्ता गरिदिन्थे। छोरा छोरीका विवाह वा टीकाटालो गरिदिँदा ऋण लानेले सुद छाडिदेऊ, तिम्रो सघाउने सम्झ राजा भनेर सर्काउँदा आँखा ठुला ठुला पार्दै हँसिलो भएर गाला नचाउँदै बोली पठाउँथ्यो। के भन्छौ र दाई, बुहारी घर उलेर आफ्नो घर उज्यालो पार्यौ छोराको विवाह गरिदिनेलाई, छोरी दिने धर्म गरेर ज्वाइँको घर उज्यालो पारिदेऊ छोरीको विवाह गरिदिनेलाई, यस्तो शुभ कार्यमा गर्ज टारिदिनेको मन चाहिँ किन अँध्यारो पार्ने, खुसी भएर अझ डबल सुद पो दिनुपर्ने, यस्तो कुरा गर्नेलाई अरू के भनेर जित्ने। सुद नतिरी कसैले धर पाउँदैन थिए। लोभले लाभ, लाभले मिलाप भने चाहिँ ऋण दिने व्यवसाय नथालिन्जेल आइतेलाई आनन्द थियो। पैसाको लोभमा फसेपछि उसलाई पनि कर्जदारहरूले टार्दै लाँदा बेला बेलामा विरक्त लाग्थ्यो, तर लागेको नसा त्याग्नु पनि चर्कै थियो। उसकोमा ऋण काट्न आउने अल्प आय श्रेणीका गाउँलेहरू हुन्थे। साह्रो गाह्रोमा काम लाग्ने भनेर सबैले गुण मान्थे, तर सुद पिशाच भनेर चाहिँ सकेसम्म निन्दा गर्थे। सिरिधुराको चुर्से साहुको जोडी हुने होला भन्ने दुष्कामना समेत गर्थे, तर त्यस्तो होइन। बाहिरबाट आएको चुर्से साहुले लाटा सोझालाई आफ्नो ठग विधाको प्रयोगद्वारा उजाड पारेर आफू राजा भएको थियो। आइतेको त्यो धैर्य थिएन, धनको मोहमा परेर पैसाको खेलो गरेको मात्र थियो। जसो होस्, जति नै निन्दा गरे तापनि, सरापे पनि परेको बेलामा गाउँलेलाई आइतेलाई नै गुहार माग्नु पर्थ्यो। यो नयाँ खेलोले आइते पाइलटको मुख्य काममा बाधा पुर्याउँथ्यो होला भनेर नचिताउनुहोला। पाइलटको कर्तव्य ऊ निष्ठासित गर्थ्यो। स्टेशनमा जहिले पनि हाजिरी रहन्थ्यो र स्टेशन मास्टर उसित सन्तुष्ट थियो। कहिलेकाहीँ के छाँट चल्दा ऊ मास्टर बाबुलाई रेलका आउजाउ र साइटिङमा क्रसिङ गराउने कुरामा सिकाउन खोज्थ्यो र मास्टर जङ्गिन्थ्यो, तर कति कुरा त ठिकै थियो। उसले सुटमा ऋण दिन्छ भनेर कुरा मास्टर बाबुले धेरै पछि चाल पाएको थियो र आफू खुसी मिजाजमा भएको बेलामा जिस्काउँथ्यो, औ साउजी कति पैसा थुपार्यो, दुलाई कहिले ल्याउने, धन खाने त चाहियो। हँ, एउटा चमत्कारको कुरो के थियो भने आइते कहिले बिमार हुँदैन थियो। रोलेक्स घडी जस्तो ऊ पूर्ण अभेद थियो, सर्वऋतुजयी। यसलाई स्वास्थ्य वंश एवं सरल जीवन पालनको परिणाम ठाने यथोचित हुनेछ। सँगैमा सहकर्मी हर्की ब्याटम्यानको स्वास्थ्य चाहिँ खसेको थियो। कति आ रही भाती निगार र रक्सीले पेटमा पसेर सुस्तरी फिजिरहेको विषको असर कुन तन्त्र मन्त्रले वा झारमौरोले उतार्ने हो ए, ऊ ओछ्यान लाग्यो। स्वास्नी कुल्ली काम गर्न जाओस् कि ऊ उपचारपट्टि लागोस्, यस्तो परिस्थिति बुझेर औ मानवीय संवेदनले परिस्थित भएर आइते सहकर्मी मधौरको देखरेख गर्न तत्पर भयो। त्यसले एउटा उपाय सोच्यो। त्यसले स्टेशन मास्टरद्वारा अनुरोध गरेर खारसाङबाट रेलवेका बडा डाक्टरलाई टुङमा झिकाएर हर्केको स्वास्थ्य जाँच गरायो। डाक्टरले स्टेशनमा आएर स्टेशन मास्टर र आइतेलाई हर्के बाँच्दैन, जे जे खाने इच्छा गर्छ दिनु भन्ने राय दियो। केही दिनपछि हर्के साँच्चै नै मर्यो, स्वास्नी र छोरीलाई अलपत्र पारेर। गाउँलेहरूले टिटाए, मलामीहरू चोखाउने काम आइतेले ऋण दिएर टाढिदियो। हर्केकी स्वास्नीलाई अघि जस्तै कुल्ली काम गरेर दुई प्राणीको जीवन चलाउन केही फरक थिएन, तर एउटा समस्या उत्पन्न भयो जो आउने नै थियो। हर्के मरेपछि उसले रेलवेको नोकरान छोड्नुपर्ने भयो। हर्केले एउटा काम चाहिँ बुद्धिमानी गरेको थियो। रेलवेको इलाकासँगै जोडिएको एउटा कटेरोलाई आफ्नो अधिकारमा गराइराखेको थियो। एउटाको मृत्युपछि उसकी स्वास्नीले आइतेलाई भनिन्, आइते भाइ, त्यो जमिन किन्छौ, मलाई दरकार छैन, म घर बनाउन सक्ने होइन, राखेर के गर्नु। आइते चुप लागिरह्यो अनि के सोच्यो हिँड्ने बेलामा त्यसले भन्यो, भाउजू नबेच, घर बनाऊ। हर्के दाजुको रेलवेबाट पाउने ग्रेजुटी 100 रुपियाँ तिमीले पाउँछौ, थपथप गरेर 1 कोठे घर बनाउनु पुगिहाल्छ, जमिन नबेच। हो नै, हुन त, तर मेरो तिरो तारो गर्नु छ, तिम्रो ऋण चुकाउनु छ, त्यो 100 रुपियाँबाट कति बाँच्ला र घर बनाउनु। आइते जवाब नदी घरतिर लाग्यो। हर्केको बदलीमा आएको पेटमेन एउटा स्टेशन छेउको चिया दोकानमा खोराकी खाँदै थियो अनि त्यही बस्दै थियो। आफ्नो परिवारसँग बस्न उसलाई घर चाहियो। पुरानो पेटमेन बसेको नोकरान उसले पाउने हुनाले हर्केका विधवाले घर खाली गरिदिनु हुकुम भयो। आइतेको घरमा कहिले नजाने आमा छोरी हुकुम पाउँदा घबराएर आइतेको सल्लाह माग्न पुगे। आइतेले भूमिका नजोडी फ्याट्ट भन्यो, मैले त अस्ति नै भनेको, सानै भए पनि आफ्नो अलग्गै जमिन छ, त्यहाँ एउटा छाप्रो हाले भइगयो, किन भाडाको कोठा खोजी हिँड्नु, आफ्नो घर भनेको आफ्नै हो। कुरा ठिकै भन्यौ, तर घर बनाउने पैसा कहाँ छ र मसित, तिमी जान्दछौ, मैले पैसा हालिदिएँ भने? आइतेले प्रश्न गर्यो। हालिदिए राम्रो हो, तर त्यत्रो ऋण मैले कहिले तिरिसक्नु। ऋण होइन भाउजू, तिर्नु पर्दैन, सुद पनि चाहिएन, मेरो हार गुहार सम्झ। विधवा विस्मित भई अनि धन्यवादका मोतीबिन्दु उसका दुवै आँखाबाट बरबर निस्किए। आइतेको उदारताले हर्केको स्वास्नीको एक पाखे सानो घर 2 साता नबित्दै खडा भयो र रेलवे नोकरान छाडेर आमा छोरी आफ्नै घरमा बस्न थाले। घरका लागि चाहिने काठ बाकल टिन इत्यादि किन्ने र बढाई खर्च आइते आफैले सञ्चालन गर्यो र 150 रुपियाँमा पुर्यायो। आइते जस्तो किरण टोकीले 150 खर्च गरेर हर्केकी स्वास्नीलाई सित्तै घर बनाइदियो भन्ने कुरामा मान्छेहरूलाई पत्यारो लागेन। आइतेले साउसुद जोडेर 1-2 वर्षमा घर आफ्नो पार्ने उपाय रचेको आइतेको स्वभाव बुझेको कर्जादारहरूले आपसमा उसको निन्दा गरे। कतिले अझ बढ्ता सन्देह गरे। कोनी ए आइते साउलाई नबैसा चढ्यो, एकजनाले फटकार्यो। धत के कुरा गरेको। आइतेको बेहोरा देखेर अगाडि विवाह गरेको केटी छडेर माइत गएकी गई भई। जाने बेलामा के भनेकी थिए? चुइयाको बोसो निकाल्ने गान्टे मुलासँग के बस्छस् भोकभोक गई। समय बित्दै गयो। हर्केकी विधवालाई लोक्नेको काम गर्दा दिएको ऋण आइतेले आयात गर्यो। सुदमा एक पैसा सम्म छडेन। विधवालाई शङ्का भएर सोधी, घर बनाउँदा लागेको खर्च नि? कुरा भुइँमा खस्न नदी आइतेले चर्को स्वरले भन्यो, दिनु पर्दैन, त्यो कुरा कहिले नगर्नु भाउजू। कति वर्ष बिते हर्केकी छोरी तरुणी भई पहिला गई उसलाई पाल्न सक्ने परिवारमा आइते जस्तो थियो उस्तै रह्यो। आफ्नो पाइलटको नोकरी उसले निष्ठासित गरिरह्यो। घरजाम गर्ने कुरा पटक्क गरेन। उसका केश र जुगा सेताम्मे भए। ऊ त्यतिकै बुढो भयो। त्यस्तो पैसाको किराले हर्केको स्वास्नीको घर खडा गरिदिएको घटना दुनियाँका निम्ति तथा स्वर्गीय हर्केकी स्वास्नीका निम्ति चिरकाल अगम्य प्रहेलिका भएर रह्यो। कथा सकिएको छ। हौस् त साथीहरू, हो आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू लिएर तपाईहरुको समक्षमा पुनः आउने नै छु। तबसम्मका लागि आज्ञा दिनुस्। नमस्ते।